ओके, तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ हाम्रो विशेष गरी हाम्रो संगम ब्रदर विशेष कारणवश उहाँको व्यस्त भएको कारणले गर्दा आज उपस्थित हुन सक्नु भएन। यो आजको विषय पैसा के हो अर्थात् व्हाट इज मनी भन्ने विषयमा हामी छोटकरीमा सिक्न जाँदैछौँ। मैले लेखेको चौथो किताब बाइबलीय अर्थ व्यवस्थापन रुपियाँ पैसालाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा अनि यो विषय समेटिएको छ। अनि कसैले भनेका छन् तपाई र हामी रुपियाँ पैसा नभएको कारणले आर्थिक रूपमा कमजोरी हुने होइन, तर रुपियाँ पैसाको उचित व्यवस्थापन नगरेको कारणले गर्दा तपाई र मेरो जीवनमा आर्थिक कुराहरूमा हामी कमजोर हुन्छौँ। एउटा हामी परमेश्वरलाई विश्वास गरेका मानिसहरू हामी कहिले पनि गरिब हुँदैनौँ, किनकि स्वर्ग र पृथ्वीको मालिक परमेश्वरका सन्तान भएको कारणले गर्दा हामी गरिब व्यक्तिहरू होइनौँ। तर तपाईं र मेरो जीवनमा रुपियाँ पैसा नहुन सक्छ। त्यो रुपियाँ पैसा नभएको कारणले नै तपाईं र हामी गरिबी भन्न मिल्दैन, हामी भन्नु पनि हुँदैन, किनकि स्वर्ग र पृथ्वीका मालिक परमेश्वरका छोराछोरी भएको कारणले गर्दाखेरि हामीमा आर्थिक कुराहरू रुपियाँ पैसा कमी हुन सक्छ, तर हामी गरिब होइनौँ, किनकि परमेश्वरले हामीलाई ख्रीष्ट येशूद्वारा धनी बनाउनु भएको छ। यो कुरामा तपाईहरुले यो विषयलाई आज सिक्दै गर्दाखेरि तपाईलाई अनौठो लाग्न सक्छ। या नेपाली पैसाहरूको नोटहरू छ, युएस डलरको नोटहरू छ। अनि वास्तवमा भन्ने भने पैसा एउटा हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने साधन हो जसलाई मानिसले प्रयोग गर्छ। ढुङ्गे युगमा अहिलेको जस्तो नोटहरू थिएन। ढुङ्गे युगमा मानिसहरूसँग जे कुराहरू हुन्थ्यो एक आपसमा साटासाट गर्थे। तर बाइबलले भन्छ सबैभन्दा खराबीको जरा रुपियाँ पैसा हो भन्छ। यो कुरा खराबी त्यतिखेर हुन्छ जब मानिसले रुपियाँ पैसालाई होइन, रुपियाँ पैसाले मानिसलाई चलाउन थाल्छ। यो आफैमा कदापि खराबी छैन, यो चाहिँ प्रयोग गर्ने व्यक्तिमा भर पर्छ। जुन व्यक्तिले रुपियाँ पैसालाई असल र व्यवस्थित प्रकारले चलाउँछ या प्रयोग गर्छ त्यो व्यक्ति सफल बन्छ या सुखी बन्दै जान्छ। पूर्ण रूपमा आनन्द र शान्तिको जीवन नबिताउन सक्छ, तर केही हदसम्म सुखी र सफल बन्न सक्छ अरू मानिसहरूको नजरमा। यो कुरालाई तपाईँ र मैले विचार गर्न सक्छौँ। तर आज यस संसारमा रुपियाँ पैसाको उचित व्यवस्थापन नगरेको कारणले गर्दा मानव जीवनमा, उनीहरूको व्यक्तिगत जीवनमा, उनीहरूको घर परिवारमा धेरै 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 समस्याहरू छन्। तपाईलाई अनौठो लाग्ला, बाइबलमा 7300 पटक भन्दा बढी परम प्रभु द लर्ड भन्ने शब्द प्रयोग गरिएको छ भने अनि प्रियहरू 2800 पटक भन्दा बढी रुपियाँ पैसाको बारेमा वर्णन गरेको छ। कारण किन थाहा छ? यो हामी मानिसको जीवनमा सबैभन्दा बढी प्रयोग हुने ठाउँ हो। आज यस संसारको वास्तविकतालाई हेर्दा मानिसहरू रुपियाँ पैसाको लागि आफू मर्न र अरूलाई मार्न पनि पछाडि पर्दैन। हेर्नुहोस्, एउटा अनुसन्धान के छ, अमेरिकन बार एसोसिएसन, बार भनेको चाहिँ वकिलहरूको एउटा के हो, एसोसिएसन, संस्था हो। अनि अमेरिकन बार एसोसिएसनले निकालेको तथ्य अनुसार 89% झगडा र सम्बन्ध विच्छेदको मुख्य कारण नै रुपियाँ पैसा। हेर्नुहोस् है, अनि तपाईहरु संसारको विभिन्न ठाउँहरुमा हुनुहुन्छ, मानवीय आवश्यकता पूरा गर्नको लागि भविष्यमा एउटा सानो राम्रो घर, असल विवाह र राम्रो प्रकारको जीवन जिउनको लागि पनि रुपियाँ पैसाले केही हदसम्म सहायता गर्ने गर्दछ। तर बाइबलले के भन्छ? रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पहिलो तिमोथी 6:6 के रे 10 मा यो कुरा छ। तर 6:6 ले के भन्छ? सन्तुष्टि सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो। कारण 6:10 ले भन्छ सबै प्रकारका खराबीको जरा रुपियाँ पैसा हो। तर पहिलो तिमोथी 6:6 ले भन्छ सन्तुष्ट सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो, किनकि तपाईं र हामीले संसारमा केही लिएर आएका छैनौं, केही लिएर पनि जाँदैनौं। बाइबलले हामीलाई सान्त्वना दिन्छ, खान र लाउन सम्म छ भने हामी त्यसैमा सन्तुष्ट रहन सिक्न पर्छ। तर मानिस असन्तुष्ट प्राणी हो। प्रियहरू, यो कुरा निश्चित छ, यो कुरा वास्तविकता हो। आज तपाईं र मसँग 5 लाख छ भने हामीलाई भोलि 10 लाख चाहिन्छ। तर यो कुरा पनि बुझ्न पर्छ कि रुपियाँ पैसा साधन हो, साध्य होइन। साध्य परमेश्वर हुनुहुन्छ।
फर एक्जाम्पल उदाहरणको लागि म भक्तपुरको सूर्य विनायकमा बस्छु अनि बनेपाबाट एउटा ट्रक आयो, उता कोटेश्वरबाट एउटा मोटरसाइकल आयो अनि सूर्य विनायकमा अन द स्पट के भयो, के भयो, एक्सिडेन्ट भयो। तर मोटरसाइकल चालकको अन द स्पट मृत्यु भयो, तर उसको ब्याङ्कमा 5 करोड रुपियाँ छ। तर त्यो उसको 5 करोडले उसको ज्यान बच्न सक्छ? कदापि बच्दैन। त्यही कारणले गर्दाखेरि हाम्रो जीवनको सबैभन्दा सुरक्षा परमेश्वर हुनुहुन्छ। मत्ती 6:24 के भन्छ? रुपियाँ पैसालाई माया गर्नेले परमेश्वरलाई कम प्रेम र संसारको धनलाई ज्यादा प्रेम गर्दै जान्छ। त्यही कारणले गर्दाखेरि तपाईँ र मेरो जीवन रुपियाँ पैसाको प्रशस्तमा रहँदैन। फिलिपी 4:11 र 12 को निचोडलाई हेर्यौं भने तपाईँ र हामी सन्तुष्ट व्यक्ति बन्न पर्छ। रुपियाँ पैसा हाम्रो जीवनको एक पाटो हो। मानिसले तपाईको कमाई कति छ भनेर सोध्दा उत्तर दिन राम्रो मान्दैन। तपाईले एउटा राम्रो खाट किन्न सक्नुहुन्छ, तर राम्रो निन्द्रा रुपियाँ पैसाले किन्न सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? अनि नेपालीमा हामीले उखान भन्यो, केटा मान्छेको कमाई नसोध्नु, केटी मान्छेको उमेर नसोध्नु। यो कुन समयमा कुन प्रकारले भनेको, यो कुरामा तपाईहरु आफै मनन गर्न सक्नुहुन्छ। रिचार्ड हाल भर्सन भन्ने व्यक्तिले भनेका छन्, पैसा मानिसको सत्य चरित्रको सूचीपत्र वा चिन्ह हो। यदि तपाईको मित्र तपाईलाई साच्चीकै माया प्रेम गर्ने हो कि होइन भनेर जान्नको लागि तपाई र पहिले रुपियाँ पैसाको कारोबार गरिसकेपछि त्यो कुरा थाहा पाउँछौ। पक्का गरी तपाई र मैले थाहा पाउँछु। प्रियहरू, यदि तपाई र मैले सम्बन्ध बिगार्नु छ भने 2-4 पैसा रुपियाँको कारोबार गरे हुन्छ, त्यसपछि थाहा हुन्छ। कसरी भन्छन्? तपाईले गाह्रो पर्दाखेरि कुनै व्यक्तिलाई सहायता गर्नुभयो, अब तपाईले रुपियाँ पैसा माग्न जाँदाखेरि जाबो 2-4 हजारको लागि पनि कति किचकिच गरेको, त्यसपछि सम्बन्धमा चिसो आउन थाल्छ। म त तपाईहरुलाई सल्लाह दिन चाहन्छु, यदि सम्भव भयो भने 2-4 हजार सहायता गर्नुहोस्, फिर्ता नपाउने गरिकन। बुझ्दै हुनुहुन्छ? यदि र पनि तपाईले यदि फिर्ता पाउने आशामा गर्दै हुनुहुन्छ भने ठीक प्रकारले असल प्रकारले त्यसलाई प्रयोग गर्न सक्छौं। किनकि रुपियाँ पैसाको खराबी जुन अवस्थामा हुन्छ जब मानिसले खराब नियत प्रकट गर्छ अनि त्यसले दुष्टलाई मौका मिल्छ अनि तपाईं र मेरो सम्बन्ध बिग्रिन सक्छ। मानिसको साँचो चरित्र र व्यवहारलाई जान्नको लागि रुपियाँ पैसाको कारोबारले हेरेलाई थाहा पाउन सकिन्छ। रुपियाँ पैसाको व्यवहारले मानिसको सत्य चरित्रलाई प्रकट गर्छ। प्रियहरू, त्यही कारणले गर्दा धेरै मानिसहरू रुपियाँ तपाईले म्युट गरिदिनुहोस् है। ओके, बाध्य भएर मैले के गर्न पर्यो? स्क्रिन शेयरलाई फेरि स्क्रिन शेयर गर्नुपर्ने अवस्था आयो। यदि अचानक तपाई जोडिनु भयो केही कारणवश, यदि तपाई अनम्युटमा हुनुहुन्छ भने कृपया बिन्ती छ तुरुन्तै म्युट गरिदिनु न, अनुरोध गर्दछु। ओके, रुपियाँ पैसाको व्यवहारले मानिसको सत्य चरित्रलाई प्रकट गर्छ अनि कारोबार गर्दा परमेश्वरको डरमा रही यदि तपाई र हामीले एकअर्कालाई सहायता गर्नु धेरै महत्त्वपूर्ण छ। तर रुपियाँ पैसाको कारोबार गर्दै गर्दा यदि सम्बन्ध बिग्रिन्छ भने त्यो कुरामा तपाई र मेरो अपरिपक्वता झल्कन्छ। बाइबलले भन्छ, कुनै कुराको के नगर्नु, भाकल नगर्नु, अर्थात् भाकल गरिसकेपछि अवश्य नै पूरा गर्नुपर्छ। यो कुरा आज धेरै मानिसले मुखले एउटा कुरा गर्छन्, व्यवहारमा अर्कै कुरा गर्छन्। त्यही कारणले गर्दा प्रियहरू, रुपियाँ पैसाको हामीलाई चाहिन्छ, तर रुपियाँ पैसाको मोहबाट तपाई र हामी बच्न पर्छ। यो कुरा एकदमै महत्त्वपूर्ण छ। ओके, म अन्तमा आउँदै गर्दाखेरि महत्त्वपूर्ण कुरा, रुपियाँ पैसा के हो? साटफेरको माध्यम हो। रुपियाँ पैसा के हो? साटफेरको माध्यम हो। दैनिक जीवनमा जब तपाईं र हामीले रुपियाँ पैसा दिन्छौं, हामीले सामानहरू प्राप्त गर्छौं अनि पैसाको मालिक परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस्, पैसाको मालिक परमेश्वर हुनुहुन्छ। त्यही कारणले रुपियाँ पैसाको कारोबार गर्दा तपाईं र मेरो जीवनमा परमेश्वरीय अर्थात् ईश्वरीय चरित्रहरू प्रकट हुन आवश्यक छ। रिचार्ड हार्बर्सले भने अनुसार ईसाई चरित्रको सूचीपत्र चाहिँ के हो? रुपियाँ पैसा हो। अब मैले तपाईलाई बताउँदै गर्दाखेरि स्पष्ट सजिलो विषय कुरा के हो भन्दाखेरि, आज तपाईं र म रुपियाँ पैसा नभएको कारणले गर्दा
तपाईँ र हामी आर्थिक रूपमा कमजोरी भएका होइनौँ, तर रुपियाँ पैसालाई असल प्रकारले प्रयोग गर्न नजानेको कारणले गर्दा आर्थिक रूपमा तपाईँ र मेरो जीवनमा गाह्रो भइराखेको छ। आज मण्डलीमा परमेश्वरको वचनले भन्दछ 2 कोरिन्थी 9:7 भन्छ, उदार चित्तले दिनेलाई परमेश्वरले आशिष दिनुहुन्छ। फेरि सोच्नुहोला, घुमीफोरी रुमजाटार अनि स्पष्टै परमेश्वर अर्थात् येशू कहाँ आएर के भन्नुभयो, अनि परमेश्वरलाई दिने कुरा परमेश्वरलाई देऊ र सरकारलाई दिने कुरा सरकारलाई देऊ भनेर येशूले स्पष्टै भन्नुभयो। अनि यदि जन वेस्लीले के भन्छन्, सके जति कमाउनुहोस्, सके जति बचाउनुहोस् र सके जति दिनुहोस्। बुझ्दै हुनुहुन्छ? त्यही कारणले गर्दा यो रुपियाँ पैसाको जति पनि कुराहरू छ, मोहबाट तपाईँ र हामी एकदमै बच्न अत्यन्त आवश्यक छ प्रियहरू। यदि रुपियाँ पैसाको मोहबाट बचेनौँ भने तपाईँ र मेरो विश्वास एनी टाइम तपाईँ र मेरो विश्वास सिप्लिन सक्छ। र म त तपाईलाई उत्साह दिन चाहन्छु, सकेसम्म ऋण लिने र दिने काम हामी नगरौँ। जब ऋण लिने र दिने काम गर्छौँ अनि बाइबलले स्पष्ट बताउँछ, अनि ऋण लिने व्यक्ति ऋण दिने व्यक्तिको कमारो हुन्छ, दास हुन्छ रे, नोकर हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले व्यवस्था 28 अध्यायमा हामी हेर्यौँ भने परम प्रभुको आज्ञा पालन गर्ने व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्छ। यद्यपि देश नेपालमा र संसारको विभिन्न ठाउँहरूमा हामी संसारको जुनसुकै ठाउँमा छौँ र तपाईँ र मैले रुपियाँ पैसाको कारोबार गर्दै गर्दा, रुपियाँ पैसालाई व्यवस्थापन गर्दै गर्दा घाँटी हेरी हाड्नेले काम गर्नुपर्छ। म तपाईँलाई 1-2वटा सत्य तथ्य कुराहरू बताउन चाहन्छु। यदि अहिले पनि तपाईँ र मेरो जीवनमा भएका ती पुराना फ्याउराहरू कतै कतै च्याच्या चुचु गर्दै गर्न सक्छन्। जस्ट फर एक्जाम्पल, हिन्दू र अरू धर्म कर्मका मानिसहरूको चाडबाडमा हामीले अरूलाई देखासिकी गरेर 10,000 खर्च गर्न नाक खुम्च्याउँदैनौँ, मजाले गर्छौँ। तर क्रिस्चियन जब हाम्रो क्रिसमस र अरू कार्यक्रम आउँछ 2-400 खर्च गर्न पनि तपाईँ र हामी नाक खुम्च्याउने गर्छौँ। मण्डलीले आज के गर्छ प्रियहरू थाहा छ? मण्डलीले 200-400 हामी उठाएर क्रिसमस येशूको जन्मोत्सव मनाउँ भन्दाखेरि चर्चले गरिहाल्छ नि भन्ने हाम्रो मानसिकता त्यो कैद भएको धेरै जसो तपाईहरूको मनमा, तपाईहरूको जीवनमा नहोला। तर हामीले सर्वेक्षण गर्यौं भने, यसलाई हामीले विश्लेषण गर्यौं भने यी कुराहरू देखिराखेका छन्। येशूले स्पष्टै भन्नुभयो, जहाँ तिमीहरूको धन त्यहाँ तिमीहरूको मन। त्यसैले आज हामीले सिकेको कुरा, रुपियाँ पैसा एउटा सात फेरको माध्यम हो। रुपियाँ पैसाको मालिक परमेश्वर हुनुहुन्छ। रुपियाँ पैसालाई तपाईँ र हामीले चलाउने हो, रुपियाँ पैसाले हामीलाई होइन। एकजनाले के भनेका छन्, रुपियाँ पैसा आफैमा खराबी होइन, तर खराबी त त्यतिखेर हुन्छ जब रुपियाँ पैसाले तपाईँ र मलाई के गर्छ, नियन्त्रण गर्न थाल्छ। त्यसैले यो कुरालाई तपाईँ र हामीले मनन गरौँ, विचार गरौँ र बाइबलमा 2800 पटक भन्दा बढी रुपियाँ पैसाको बारेमा बताइएको छ। येशूले भनेका दृष्टान्तहरूमा 4 भागको 3 भाग त रुपियाँ पैसाकै बारेमा बताइएको छ। किनकि हामी मानिसहरू कमजोर छौँ। रुपियाँ पैसाको केसमा तपाईँ र हामी एनी टाइम चिप्लिन सक्छौँ, एनी टाइम तपाईँ र हामीले अभिनय गर्न सक्छौँ। रुपियाँ पैसाको लागि तपाईँ र यसमा संसारमा भएका मानिसले आफू मर्न र अरूलाई मार्न पनि पछि पार्दैनन्। सबैभन्दा बढी रुपियाँ पैसाकै कारणले गर्दा मानिसले झुट बोल्ने काम गर्छ। यो कुरा तपाईँ र हामी त्यसो भए तपाईँ र मैले, हामी सबैको जीवनमा रुपियाँ पैसालाई कसरी व्यवस्थापन गर्ने? पहिलो कुरा, परमेश्वरको वचनले के भन्छ त्यो अनुसार अगाडि बढ्दै जाने। अनि परमेश्वरको अगाडि गनगन गरेर फाइदा छैन। आशिष आउने काम आउनको लागि प्रार्थना, बाइबल अध्ययन र संगतिमा निरन्तर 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 लागिरहने। वास्तवमा परमेश्वरले तपाईँ र मलाई बडो महत्त्वपूर्ण, धेरै महत्त्वका साथ के गर्नुभएको छ, आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभएको छ। तर हामी आफ्नै इच्छामा चलेका छौँ।
अनि येशूको समयमा येशूले के भने, आज नै तिमीहरूले के गर, छान, आज नै के गर, तिमीहरूले छान। एर्दन पारीबाट ल्याएका एमोरीहरूको ले लाएका देवताहरूको आराधना गर्छौ, पूजा गर्छौ, मूर्ति पूजा गर्छौ, या सर्वशक्तिमान परमेश्वरको आराधना गर्छौ? आजै नै तिमीहरूले के गर, छान। तर चाहिँ येशूले के अरे येशू 24:15 मा के भन्छन्, म र मेरो घरनाले परम प्रभुकै सेवा गर्नेछ। मेरो जीवनमा मैले अनुभव गरेको कुरा, परमेश्वरले तपाईँ र मेरो इच्छालाई होइन, आवश्यकतालाई पूरा गर्नुहुन्छ। 2 कोरिन्थी 9:7 भने जस्तै उदार चित्तले दिनलाई परमेश्वरले प्रेम दिनुको अर्थ आशिष दिनुहुन्छ प्रियहरू। त्यसैले मैले आज रुपैयाँ पैसा के हो, यो एउटा के हो, साध्य होइन, यो एउटा डेस्टिनेसन होइन, यो एउटा उद्देश्य होइन, यो एउटा साधन मात्रै हो। दैनिक जीवनमा सबैभन्दा बढी प्रयोग हुने साधन हो। यसलाई तपाईँ र मैले परमेश्वरको वचन अनुसार ठीक प्रकारले प्रयोग गर्न पर्छ। अब एप्लिकेसनको पार्ट कसरी लागू गर्ने? अरू घोडामा चढ्दैछ भने तपाईँ र म मुडामा चढ्ने काम गर्नु हुँदैन। अरूसँग 10औं लाख छ, करोडौं रुपियाँ पैसा छ, उसले लगाउने खाने कुराहरू, हिँड्ने गुड्ने कुराहरू गर्छ। तपाईँ र हामीले ऋण गाडेर टाउकोमाथि 1270 ऋणहरू गाडेर अनि समस्या आउने गरी यो समस्या निम्त्याउनु आवश्यक छैन। यो अवस्थामा तपाईँ र हामीले आफूभन्दा तल्लो तहका मानिसहरूलाई हेरेर जीवन जिउन पर्छ। तपाईँ र हामी कसैको पनि रोडमा बास भएको छैन। त्यही कारणले गर्दा तपाईँ र हामी परमेश्वरका सर्वश्रेष्ठीहरू हौं, सर्वोत्कृष्ट सृष्टिहरू हौं। हामी संसारका सबैभन्दा उत्तम नागरिकहरू हौं। तपाईँ र मेरो स्टाटस, तपाईँ र मेरो इन्ट्रोडक्सन, तपाईँ र मेरो परिचय के हो प्रियहरू? तपाईँ र हामीमा परमेश्वर बास गर्नुहुन्छ। तपाईँ र म परमेश्वरको आत्माका मन्दिरहरू हौं। त्यसैले परमेश्वरको आत्माका मन्दिरहरू हो भने हामीमा परमेश्वर बास गर्न पर्छ। आज मानिसहरू, यद्यपि म तपाईलाई सत्य कुरा बताऊं, सत्य कुरा तितो हुन सक्छ। आज रुपैयाँ पैसाको कारणले गर्दा मानिसहरूले ठाउँको ठाउँ अभिनय गरिराखेको पनि देखिन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई त अभिनय गरेको मन पर्दैन। मत्ती 5:37 भन्छ, होमा हो, होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट आउँछ। केही समय अगाडि एउटा घटनालाई म तपाईलाई बताऊं। एकजना व्यक्तिले एकजना मण्डलीको अगुवालाई भन्नुहुन्छ, विश्वासीले, एल्डर बुवा मलाई अलिकति गाह्रो छ, मलाई अलिकति पैसा सहायता गर्नुहोस् न, 1 हप्तापछि म फिर्ता गर्छु। तर एल्डरले के भन्नुहुन्छ, मसँग पैसा छैन, माफ गर्नुहोस्। तर त्यो मण्डलीको सदस्यले पहिला नै खल्तीमा पैसा देखिसकेको कारणले गर्दा अनि एल्डरलाई पैसा माग्दाखेरि एल्डरले भन्छ छैन। हो, एल्डरले भनेको पनि ठिकै हो, तर एल्डरले यसरी जवाफ दिनु पर्थ्यो, मसँग बाबु पैसा त छ, तर अर्कै कामको लागि प्रयोग गर्नको लागि हो। तर सिधै पैसा छैन भन्दाखेरि त्यो जो मण्डलीको सदस्य आशा गरेर माग्यो, तर उसको अगाडि त एल्डर बुवा नै झुटको पिता हुनुहुन्छ, झुट बोल्नुहुन्छ। अनि हामीले कसमा भरोसा गर्ने? अनि हामीले भन्छौँ हामीले येशूलाई हेरेर जिउनु पर्छ। प्रियहरू, साइकोलोजीले, मनोविज्ञानले के भन्छ, जस्तो गुरु उस्तै चेला हुन्छ। अनि हिन्दीमा एउटा उखान पनि छ, जैसे गुरु उइसे चेला, सँगसँगै ठेलम ठेला। त्यही कारणले गर्दा तपाईँ र हामी ईसाई जीवनको साँचो चरित्र र परिचयलाई थाहा गर्नको लागि रुपैयाँ पैसाको कारोबार एकदमै महत्त्वपूर्ण छ। त्यसैले म तपाईलाई अन्तिममा उत्साह दिन चाहन्छु, परमेश्वरलाई दिने कुरा परमेश्वरलाई दिनुहोस् र तपाईँ आफ्नो लागि भएका कुरा आफैले एकदमै व्यवस्थित प्रकारले जीवनलाई सञ्चालन गर्यो भने पर्फेक्ट तपाईँ र हामी सिद्धता व्यक्ति बन्न सक्दैनौँ। सिद्धता त्यतिखेर आउनेछ जब येशूको दोस्रो आगमन हुनेछ। तर हामी सुखी व्यक्ति बन्न सक्छौँ, हामी सन्तुष्टता भएको व्यक्ति बन्न सक्छौँ। धेरै कोरोनाकै बीचमा म एक्लै थिएँ, मेरो मिसेस र मेरो छोरीको मामा घर जानुभएको थियो। एकजना मेरो साथी आउनुभयो, ओ सिमनजी तपाईँको घरमा त मैले एउटा स्वर्ग, यो सानो स्वर्ग देखेँ, कस्तो आनन्द शान्ति मैले पाएँ भनेर मलाई भन्दै हुनुहुन्थ्यो। मैले प्रभुलाई धन्यवाद दिएँ। अनि किनकि अब कहाँ स्वर्ग हुन्छ त यो सर, होइन नि, उहाँले त्यो अनुभव गर्नुभएको कुरा। त्यही कारणले गर्दा प्रियहरू, तपाईँ र हामी सुखी जीवन जिउन सक्छौँ।
र तपाईँ र मेरो जीवन बर्बादमा ओ समस्या, गाह्रो, टेन्सन, फिक्री, समस्या, तनाव यो गर्ने कारणहरूमध्ये एउटा कारण रुपियाँ पैसाको उचित व्यवस्थापन नगरेको कारणले पनि हो। आज तपाईँ राति सुत्नुभन्दा अगाडि प्रार्थना गर्नुहोस्, प्रभु रुपियाँ पैसाको ठिक व्यवस्थापन गर्नको लागि मलाई सहायता गर्नुहोस्। परमेश्वरलाई दिने कुरा परमेश्वरलाई दिनुहोस्। दशांश भेटीको कुराहरू हुन सक्छ, मुठीदानको कुराहरू हुन सक्छ, प्रेम भेटीको कुराहरू हुन सक्छ, अरू थुप्रै कुराहरू हुन सक्छ। परमेश्वरलाई दिने कुरा परमेश्वरलाई दिनुहोस् र तपाईँ आफ्नै लागि प्रयोग गर्ने कुराहरू आफ्नै लागि खर्च गर्नुहोस्। यसो गर्यो भने सिद्ध जीवन त त्यतिखेर हुन्छ जब येशूको आगमनपछि हामी सिद्धतातिर लम्कन्छौँ। तर पृथ्वीको बसाइको जीवनमा पनि परमेश्वरले तपाईँ र मलाई सुखी जीवन यापन गर्न सहायता गर्नुहुन्छ। हामी परमेश्वरलाई सबै कुराको लागि धन्यवाद दिन्छौँ। विशेष गरी हाम्रो सङ्गम ब्रदरको अनुपस्थितिमा मैले आज अलिकति इन्ट्रोडक्सन परिचय मात्रै तपाईँहरूको बिचमा बताएको छु। यी सबै कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, कारण हामी धेरै गल्ती गर्छौँ, किनकि हामी कमजोर मानिसहरू हौँ। रुपियाँ पैसा के हो भन्ने बारेमा यो मानिसको एउटा सूचीपत्र हो, परिचय हो, अनि यो एउटा साधन हो, एउटा साध्य होइन। यसलाई ठिक प्रकारले हाम्रो जीवनमा प्रयोग गर्नको लागि, व्यवस्थापन गर्नको लागि हामीलाई स्वर्गबाटको ज्ञान बुद्धि दिनुहोस् भनी प्रार्थना गर्दछु। धन्यवाद दिन्छौँ। म सहित 21 जना यहाँ छौँ प्रभु। हामीले कमाएको रुपियाँ पैसालाई अनि अव्यवस्थित होइन, व्यवस्थित प्रकारले सञ्चालन गरेर यसलाई प्रयोगमा ल्याएर असल कामको लागि प्रयोग गर्न सकौँ भनिकन प्रार्थना गर्दछु। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाम, आमेन। तपाईहरु सबैजनालाई जय मसीह। बाँकी चाहिँ हाम्रो सञ्चालक ब्रदरले लिनुहुनेछ।